मुटु र मन वस्तु एउटै तर व्यवहार फरक परिचय दृश्य र गरिमा पनि फरक तर कसले कति बुझ्छ अङ्गाल्छ र अभिव्यक्त गर्छ व्यक्तिको क्षमता र शिल्पमा भर पर्छ दुवैलाई केन्द्रमा राखेर समानान्तर समायोजन र उत्सर्जन गर्ने भने थोरै नै भेटिन्छन् त्यसै मध्येमा पर्छन् निरज भट्टराई भट्टराई पेसाले कार्डिया सर्जन अर्थात् मुटुको चिरफार गर्छन् मनले शब्द बुन्छन् र गजल कविता बनाउँछन् उमेरको नदी बहदै गर्दा अनेक घुम्ती र गल्छिडाहरूमा उनका अन्य परिचय पनि थपिएका छन् सङ्गीतकार क्रिकेटर रेडियो जकी आदि आदि तर उनी आफै भने बाल्यकालदेखि नै लेखनसँग नजिकै रहेको ठान्छन् के रहे चपाए शब्दले किन यिनको दाँत टुटेको छ अलग कुरा हो कागजमा खुब जिन्दगी, रोगी, जसको हरियो बस अस्पताल जस्तो अनेक मानवीय संवेदना भेटिने ठाउँ अरू कुन पो होला र तनहुँबाट चितवन हुँदै अध्ययनका क्रममा काठमाडौँ पुगेका निरजले यसलाई भरपूर अनुभूत गर्न पाए एमबिबिएस पढ्दै गर्दा नेपाल मेडिकल कलेजमा हुर्किरहेको साहित्यिक माहौलले उनलाई पनि छोयो झन्डै पाँच वर्षको मेहनतले रङ्ग ल्यायो र दुई हजार पैँसठी सालमा जन्मियो उनको पहिलो गजल सङ्ग्रह मेरो भन्नु केही छैन दुई हजार सडसठी सालमा आफ्नै सङ्गीतमा पल्लव एल्बम पनि सार्वजनिक गरे तत्कालीन समयमा देशव्यापी रूपमै उर्लिएको गजलको माहौल र पहिलो कृतिले मोतीराम तन्नेरी पुरस्कार समेत प्राप्त गरेपछि उनलाई लेखनमा थप ऊर्जा मिल्यो तीन वर्षपछि दोस्रो सङ्ग्रह तलासको रूपमा बजारमा ल्याए उत्साह कौतूहलता र जिज्ञासाले भरिएको गजल लेखनको सुरुवाती दिन अन्तत आफैले खनेको बाटो अनि आफ्नै बगैँचामा फुलाएको फूल जस्तै बनिसकेको थियो जसको चौडाई र सुगन्धलाई उनले मात्र होइन पाठकले समेत आफ्नै ठाने त्यस बेला मध्यपश्चिमाञ्चल गजल प्रतिष्ठानले गरेको सर्वेक्षण अनुसार तला संग्रह देशभर सबैभन्दा मन पराइएको गजल संग्रह बनेको थियो र आजसम्म पनि यो कायमै छ बुवाले लेखेको कविता ताली पाउनकै लागि विद्यालयमा सुनाएका निरजको लेखन क्षमता बारे थाहा पाउन बुबा विजय राज भट्टराईलाई नै धेरै वर्ष लाग्यो त्यो पनि संग्रहको पाण्डुलिपि हात लागेपछि गजल पढ्नुहोस् त पढेँ अब गजल कसले लेखे थाहा छैन तपाईँलाई पढ्न भनेर दिएको छ यो तपाईँ पढेर मलाई भनिदिनुहोस् लेख्नु पऱ्यो भने के लेखिदिनु म राय एउटा लेखिदिनुहोस् यसको दियो मैले पढेँ पढेपछि भाउ यो त राम्रो गजलकार गाह्रो छ यो प्रेम शृङ्गारको क्षेत्रभन्दा बाहिर गएर समासामायिक विषयमा सामाजिक विषयहरूलाई उठाउने मान्छेको मनस्थितिहरूलाई चाहिँ लेख्ने यो भिन्न किसिमको भयो कसले लेख्या यो त राम्रो छ यो भनेपछि त मैले लेख्या मलाई चाहिँ त्यसो भए छाप्नलाई पैसा दिनु पर्यो भन्ने तलास भन्ने गजल गजल र कवितालाई संरचनामा मात्र फरक मान्ने निरजले शेरहरूमा बाँध्न नसकेका बिम्ब र विषयलाई भाव र अनुभूतिको उच्चतम गहिराईमा पुगेर कवितामा था पोख्न थाले अन्य भाषा साहित्यका कवि लेखक र उनीहरूका कृतिको अध्ययनलाई व्यापकता दिए अन्तत दुई हजार सत्तरी सालमा प्रकाशित पहिलो कविता संग्रह धुवाँको धागोले उनलाई अब्बल कविको रूपमा स्थापित गरिदियो भने नेपाली साहित्यमा खड्किएको कुनै पनि विषयलाई थोरै शब्दमा चोटिलो गरी भन्ने छोटा कविताको स्थान समेत भरिदियो शृङ्गारबाट माथि उठेर उनका गजलले प्रेम दर्शन सामाजिक राजनीतिक विषयवस्तु मानवीय अनुभूति र सम्वेदना बोल्छन् सक, राजकुमार म आफै ठुलो प्रशंसक कविता गजलहरू त थुप्रैले लेख्छ निरज भट्टराईको गजल अझ विशेष छ नेपाली पाठकहरू समालोचकहरूले बहुत प्रशंसा गरेकै छन् उहाँको गजलहरूमा चाहिँ मनको झन्कारहरू सुनिएको हुन्छ र एउटा

कलेज ताका नियमित जसो गइरहने तन्दुरी कुना चिया पसलहरूमा कोही त अवश्य भेटिन्छन् र सुनाइहाल्छु भन्ने समय अनि गजल कविता सुनाउन देशमा कुना कुना पुग्ने गरेको यात्रा यी सबै अब उनको आफ्नै लगामबाट छुटिसकेको छ यद्यपि लेखन र पेसामा निरन्तर दौडिरहेका भनेछन् एकातर्फ अपलक गजल संग्रहको तयारीमा छन् त अर्कोतर्फ नेपालगञ्ज स्थित सुशील कोइरा प्रखर क्यान्सर अस्पताल प्रमुखको जिम्मेवारीमा पनि छन् मेटी हिँडेथे आफू हुनुको निशानी मेटी हिँडेथे आफू हुनुको निशानी कसको ओठमा बाँकी रह्यो मेरो खबर बाल्यकालदेखि चिकित्सा शिक्षा अध्ययन छोराबाट सुरु सम्बन्ध श्रीमान हुँदै बुबासम्म आइपुग्दाको सफर अनि गजल कविताको उडान कस्तो रह्यो त उत्सवको पहिलो श्रृङ्खलामा अब हामी सुन्नेछौँ डाक्टर निरज भट्टरा नमस्ते मान्य मन्त्रीज्यू उपस्थित सबैलाई मेरो धन्यवाद पनि नमस्कार पनि थोरै सन्दर्भ म जोड्छु गजलसँग करिब करिब बिस वर्षसँगको सम्बन्धपछि अहिले चाहिँ गजलको आदत बस्यो र आदत भएपछि बिस्तारै यो कमजोरी भइगयो अहिले चाहिँ म भाँकेमा काम गरिराखेको छु र सङ्गीताजीले चाहिँ मैले यसरी कार्यक्रम गर्न लागेको छु तपाईँ आइदिनु पर्यो भनेर भन्नुभयो अब आदतै बनिसकेको चिज अझ कमजोरी बनिसकेको चिज होइन मैले नकार्न सकिनँ उहाँहरूको राम्रो कामलाई सहयोग नगर्ने कुरै भएन र आज मलाई एउटा अर्को कुरो थोरै भन्न मन लाग्यो बिस वर्षमा मैले पहिलोचोटि कुनै इलेक्टेड मान्छेले आएर यस्तो फोरममा गजलको बारेमा यतिको बोलेको मैले सुनेको थिइनँ मन्त्रीज्यू आफै स्रष्टा हुनुहुन्छ उहाँलाई चाहिँ म धन्यवाद पनि भन्न चाहन्छु उहाँले भनेको जस्तो अरबी फारसीमा जसरी यो चाहिँ सौन्दर्य चेतमा लेखिन्थ्यो प्रेमी प्रेमिकाको आलाप जसरी लेखिन्थ्यो अहिले चाहिँ दरबारबाट निस्किएर गजल सडकमा आइसकेको अवस्था छ र यसले चाहिँ अब रक्सी होइन निमको पात चपाउन थालेको अवस्था छ चा। र यो चाहिँ अनुभूति हजुरले गर्नुहुन्छ गजलबाट जस्तो लाग्छ र आगामी दिनहरूमा नेपाली गजल, गजल अगाडि बढ्नेमा कुनै सङ्कै छैन यस्ता कार्यक्रमहरू छन् धेरै बोल्दिनँ अब म गजलबाटै के कुराहरू भन्छु गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ अन्तिम पछि पनि अर्को ढोका रहेछ गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ अन्तिम पछि पनि अर्को ढोका रहेछ किस्सा आँधीलाई पछार्ने उसकै नाममा थियो किस्सा आँधीलाई पछार्ने उसकै नाममा थियो अन्तत जोसँग हार्यो हावाको झोका रहेछ गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ अन्तिम पछि पनि अर्को ढोका रहेछ जिन्दगीभर ताकिरहेँ तीर जसको छातीमा जिन्दगीभर ताकिरहेँ तीर जसको छातीमा छोएर हेरे मायाले पानीको फोका रहेछ गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ अन्तिम पछि पनि अर्को ढोका रहेछ एउटा मान्छे दिनभरि कसैको छोरा कसैको दाई कसैको भाइ कसैको श्रीमान कसैको पिता कसैको हाकिम कसैको कारिन्दा कसैको साथी कसैको दाई कसैको भाइ कति ठाउँमा विभक्त हुनुपर्छ गन्तव्य भन्नु आखिर एउटा धोका रहेछ अन्तिम ढोकापछि पनि अर्को ढोका रहेछ दिनभर टुक्रेर साँझ आफैलाई बटुल्दा बुझिन्छ दिनभर टुक्रेर साँझ आफैलाई बटुल्दा बुझिन्छ एउटा मान्छे वास्तवमा कतिवटा रहेछ गन्तव्य भन्नु आखिर एउटा ढोका रहेछ अन्तिम पछि पनि अर्को ढोका रहेछ धेरै वर्ष अघि गजलको हुटुटीले तानेर मलाई चाहिँ इन्डियाको सायरहरूसँग भेट्न पुर्यायो मैले चाहिँ निदा फाजली सरसँग र चाहिँ बसिरभद्र सरसँग केही समय सङ्गत गर्ने मौका पाएँ र त्यहाँबाट मैले के कुरा सिकेँ भन्दाखेरि उहाँहरू चाहिँ इन्डियाको ठुल्ठुलो सिनेमामा गीत लेखेको गजल लेखेको चर्चित गजलहरू लेखेको मान्छे एकदम सिम्पल जीवन बाँचिराख्नु भएको छ भेरी सिम्पल पिपल होइन उहाँहरू चाहिँ मैले हेर्दाखेरि त्यस्तो एकदम मलाई महसुस भयो अनि मैले सोधेँ तपाईँहरू यत्रो चर्चित मान्छे हुनुहुन्छ तपाईँहरूलाई चाहिँ यो चर्चाको लोभलाई चाहिँ तपाईँहरूले कसरी जित्नुभयो भनेर मैले सोधेँ त्यो सोधिसकेपछि उहाँले एउटा मलाई गजब प्रसङ्ग एउटा उक्काउनु भयो उहाँले भन्नुभयो कि अन्त्यमा भनेको चाहिँ हामीले आफ्नो आत्मज्ञान एउटा चाहिँ ब्रह्मज्ञान हामीले पाउने हो त्यो कुन जुनसुकै माध्यमबाट कुनै पनि सङ्गीतकारले आफ्नो जीवनको उत्कृष्ट सङ्गीत सिर्जना गर्यो भने उसले त्यो लेभलमा पुगेर एउटा ज्ञानको अनुभूति गर्छ आफूलाई सन्तुष्टिको अनुभूति अनुभूति गर्छ कलाकारहरू हुनुहुन्छ यहाँ विज्ञ कलाकारहरू ख्यातिप्राप्त कलाकारहरू हुनुहुन्छ उहाँले त्यो लेभलको ले पर्फर्मेन्स दिँदाखेरि एउटा सेटिस्फ्याक्सन उहाँले आफूले फिल गर्नुहुन्छ त्यस्तै गजल कविता पनि एउटा हाम्रो लागि माध्यम हो नचिकेता भन्ने एउटा पात्र छन् त्यो पात्र चाहिँ बुवा ऋषि उद्धोलक ऋषिले चाहिँ गौदान गाई दान गरिराख्दाखेरि बुढो बुढो गाई मात्रै दान गर्ने भर्खरको दुध दिने गाईहरू चाहिँ उसले दान नगर्ने नगरिसकेपछि भर्खरको सानो बच्चाले चाहिँ देखेर बुवालाई भने यो त दानै भएन नि जुन जुन चाहिँ तपाईँका सध्य्य चाहिँ तपाईँको चाहिँ दुध दिन सक्ने बलिया गाईहरू छन् तिनीहरू चाहिँ तपाईँले दान गर्नु भएको छैन यो अशक्त वृद्ध मर्न आँटेका गाईहरू दान गरेर कहाँ पुण्य हुन्छ भनिसकेपछि ऋषिले रिसाएर आफ्नै छोरालाई नचिकेतालाई चाहिँ यमराजलाई दान दिन्छन् यमराजलाई दान दिइसकेपछि यमराजकोमा उनी पुग्छन् नचिकेता भन्ने पात्र पुगिसकेपछि ढोकामा गएर बस्छन् यमराज कतै बाहिर गएका थिए दुई दिनसम्म ढोकामा बसिसकेपछि जसले फुल्याउँदा पनि नमाने यमराज भेट्छु कि भेट्छु भनिसकेपछि दुई दिनपछि यमराज आएर उनलाई भेटे भेटिसकेपछि उनले तिमी किन आयो भनेपछि मलाई मेरो बुवाले चाहिँ तपाईँलाई दान दिएर आएको औ म तपाईँको भएँ भनेर भने उनले भनिसकेपछि तिमीलाई के चाहियो तिमी फर्केर जाऊ यहाँबाट भनेर यमराजले नजिक यतालाई फकाए तिमीलाई चाहिँ धन दिन्छु राज्य दिन्छु भौतिक सुविधा दिन्छु ऐश्व आराम दिन्छु रूप दिन्छु जे चाहन्छौ त्यही दिन्छु तिमी जाऊ भनिसकेपछि होइन म त जान्न तिमीलाई के चाहियो भनेपछि मलाई चाहिँ आफूभित्र आफूलाई चिन्ने सृष्टि चिन्ने ब्रह्म ज्ञान चाहिँ मलाई दिनु पर्यो हजुरले भनेर यमराजलाई भनिसकेपछि यमराजले भने तिमी सानै छौ यसको लागि अहिले अरू जे चाहिन्छ धन जवाहरात सोह्रज जे चाहिन्छ लिएर जाऊ चर्चा ख्याति जे चाहिन्छ लिएर जाऊ भनेपछि मलाई केही पनि चाहिँदैन मलाई चाहिँ ब्रह्म ज्ञानै चाहिन्छ भनिसकेपछि यमराजले उनलाई ब्रह्मज्ञान दिएर पठाए तर त्यो सँगसँगै उनको एउटा शर्त थियो कि मलाई दान दिएको कुरा चाहिँ मेरो बुवाले बिर्स्यौँ त्यसपछि मात्र म मा बुवा भाटामा जान्छु भनेर उनले भन्थे यसरी धन दौलत चर्चा लगायत भौतिक चिजहरूभन्दा बाहिर एउटा आफ्नो आत्मज्ञानको कुरालाई चाहिँ यसले सम्बोधन गर्छ गजल एउटा माध्यम हो हाम्रो लागि जस्तो लाग्छ म धेरै कुरा बोलिनँ गजल सुनाउँछु सब थोक पाएर पनि केही नपाए जस्तो गर्छ जिन्दगीले घरिघरि चित्त दुखाए जस्तो गर्छ चाहेको भए सिंगै नदी पिउन सक्थ्यो बगरले अरूको तिर्खा सम्झेर ओठ भिजाए जस्तो गर्छ सब थोक पाएर पनि केही नपाए जस्तो गर्छ जिन्दगीले घरिघरि चित्त दुखाए जस्तो गर्छ हावाका हातहरू हरियो कपाल सुमसुम्याइदिन्छन् सब थोक पाएर पनि केही नपाए जस्तो गर्छ जिन्दगीले घरिघरि चित्त दुखाए जस्तो गर्छ हावाका हातहरू हरियो कपाल सुमसुम्याइदिन्छन् मोडमा टक्क उभिएर पिपल निधाए जस्तो गर्छ सब सकथोक पाएर पनि केही नपाए जस्तो गर्छ जिन्दगीले घरिघरि चित्त दुखाए जस्तो गर्छ गजलको गला त उहिदेखि थिचिएको छ यहाँ धेरैजनाले आयातित विधा भने शृङ्गार रसमा आधारित विधा भने होइन यसमा व्यक्त दर्शन र यसका चेतनाका कुराहरूलाई गौण मानेर यसलाई चाहिँ धेरै विद्वत वर्गले पनि विद्युत कलिएका वर्गले पनि बिदालाई नै उपेक्षा गरेको चाहिँ हामीलाई चित्त बुझाएको थिएन गजल लेख्ने हिसाबले अहिले पनि बुझ्दैन र यसलाई गलत प्रमाणित गर्ने जिम्मा पनि हाम्रो नै हो आज यस्तो मौका मिलेको छ सब थोक पाएर पनि केही नपाए जस्तो गर्छ जिन्दगीले घरिघरि चित्त दुखाए जस्तो गर्छ गजलको गलात उहिल्यैदेखि थिचिएको छ यहाँ गजलको गला त उहिल्यैदेखि थिचिएको छ यहाँ गजलकार भने ठुलो स्वरले चिच्याए जस्तो गर्छ सब थोक पाएर पनि केही नपाए जस्तो गर्छ जिन्दगीले घरिघरि चित्त दुखाए जस्तो गर्छ के चपाए शब्दले किन यिनको दाँत टुटेको छ के चपाए शब्दले किन यिनको दाँत टुटेको छ अलग कुरा हो कागजमा हाँसो खुब खुलेको छ के चपाए शब्दले किन इनको दाँत टुटेको छ अलग कुरा हो कागजमा हाँसो खुब खुलेको छ हिँड्नुको भयले म चुपचाप घरभित्रै बसिरहेँ हिँड्नुको भयले म चुपचाप घरभित्रै बसिरहे थाहै थिएन घर स्वयं नै सफरमा कुदेको छ के चपाए शब्दले किन इनको दाँत टुटेको छ अलग कुरा हो कागजमा हाँसो खुब खुलेको छ जिन्दगी रोगी रुख हो जसको एउटै हरियो पात छ अरू सबै पात पहेँलो के चपाए शब्दले किन यिनको दाँत टुटेको छ अलग कुरा हो कागजमा हाँसो खुब खुलेको छ जिन्दगी रोगी रुख हो जसको एउटै हरियो पात छ बस निकै खुसी छ औषधि कतै त पुगेको छ के चपाए शब्दले किन यिनको दाँत टुटेको छ सदियौँदेखि अपलख सदियौँदेखि अपलक यी मूर्तिलाई के थाहा सदियौँदेखि अपलक यी मूर्तिलाई के थाहा बन्द आँखा पछाडि कस्तो उज्यालो लुकेको छ के चपाए शब्दले किन यिनको दाँत टुटेको छ अलग कुरा हो कागजमा हाँसो खुब खुलेको छ यति धेरै मान्छे यहाँ हुनुहुन्छ यो केही कुराहरू चाहिँ मैले एउटा चाहिँ सिस्टमलाई टार्गेट गरेर कविले भनेको हिसाबले केही कुराहरू म भन्छु थोरै गजलहरू छन् पहिला लेखिएका सिँगै आकाश पिजडामा राख चरा रमाउँदैन सिँगै आकाश पिँजडामा राख चरा रमाउँदैन चराले आकाश होइन पिँजडा मन पराउँदैन सिङ्गै आकाश पिँजडामा राख चरा रमाउँदैन चराले आकाश होइन पिँजडा मन पराउँदैन जति चोटि उम्रिएको छ त्यति चोटि काटिएको छ जति चोटि उम्रिएको छ त्यति चोटि काटिएको छ लाग्छ अब यो ठाउँबाट बिरुवा पलाउँदैन सिङ्गै आकाश पिजडामा राख चरा रमाउँदैन चराले आकाश होइन पिँजडा मन पराउँदैन पानीमा डुबेर मरिरहेछन् यहाँ माछाहरू पानीमा डुबेर मरिरहेछन् यहाँ माछाहरू उसले पनि देखिरहेछ तर ऊ पत्याउँदैन सिङ्गै आकाश पिजडामा राख चरा रमाउँदैन चराले आकाश होइन पिँजडा मन पराउँदैन जसले यो गीत सुनेको छ त्यो बहिरो भएको छ जसले यो गीत सुनेको छ त्यो बहिरो भएको छ तै पनि यो गीत नसुनी यहाँ कोही निदाउँदैन सिँगै आकाश पिजडामा राख चरा रमाउँदैन चराले आकाश होइन पिँजडा मन पराउँदैन कहिल्यै हाँसेको थिएन मूर्ति न कहिल्यै रोएको थियो कहिल्यै हाँसेको थिएन मूर्ति न कहिल्यै रोएको थियो सायद पहिलोपल्ट उसलाई कसैले यसरी छोएको थियो कसको शिरमा सजिनु पर्छ कहाँ गएर ओइलिनु पर्छ कसको शिरमा सजिनु पर्छ कहाँ गएर ओइलिनु पर्छ टिपिएको फुलले डालीलाई सानो स्वरमा सोधेको थियो कहिले हाँसेको थिएन मूर्ति न कहिले रोएको थियो सायद पहिलोपल्ट उसलाई कसैले यसरी छोएको थियो ए किनाराहरू हो कागजको डुङ्गालाई नबताइदिनु कहिले हाँसेको थिएन मूर्ति न कहिले रोएको थियो सायद पहिलोपल्ट उसलाई कसैले यसरी छोएको थियो ए किनाराहरू हो कागजको डुङ्गालाई नबताइदिनु कसले उसलाई बनाएको थियो कसले पानीमा छोडेको थियो कहिल्यै हाँसेको थिएन मूर्ति न कहिल्यै रोएको थियो सायद पहिलोपल्ट उसलाई कसैले यसरी छोएको थियो तालीकै लोभमा सधैँ सधैँ चुटकिला सुनाउँछ गजलकार तालीकै लोभमा सधैँ सधैँ चुटकिला सुनाउँछ गजलकार उसलाई के थाहा महफिलले कस्तो गजल खोजेको थियो कहिल्यै हाँसेको थिएन मूर्ति न कहिल्यै रोएको थियो सायद पहिलोपल्ट उसलाई कसैले यसरी छोएको थियो अब कस्तो भयो भन्दाखेरि मनोज मुन्तसिर भन्ने एकजना सायर हुनुहुन्छ इन्डियामा उहाँले कुनै सन्दर्भमा एउटा प्रोग्राममा भनेको कुरा म फेरि दोहोऱ्याउनु चाहेँ मैले एक दुई ठाउँमा भनेको थिएँ हामीले यत्रो यत्रो आयोजना गर्छौँ आफ्नो बेस्ट कोसिस गरेर गर्नुभएको छ सङ्गीताजीले बिम्ब आर्ट्सले मण्डला थिएटरको सहयोगमा होइन मन्त्रीज्यूले यत्रो सहयोग गर्नुभयो यत्रो दर्शकहरू यहाँ आउनु भएको छ गजललाई माया गरेर यो के हो त गजलको लागि वा कुनै साहित्यको लागि के हो त भन्ने सन्दर्भमा एउटा सानो किस्सामा जोड मैले जोड्न चाहेँ लङ्कालाई आक्रमण गर्न जाँदाखेरि चाहिँ बानर सेनासहित चाहिँ राम जानुभएछ चा। अब पुल बनाउने सन्दर्भ छ त्यहाँ त समुद्रमा पुल बनाउनु पर्यो पुल बनाउनलाई ठुल्ठुलो ढुङ्गा बोकेर अजङ्गको बानर सेनाहरू थियो ठुल्ठुलो अजङ्गको ढुङ्गा बोक्दै पानीमा राख्दै गरिराखेको रहेछन् उनीहरूले ठुलो धेरै सेना थुल देखिसकेपछि दे चा। दे दे राम चाहिँ साइडमा बसेर हेरिराख्नु भएको रहेछ एउटा लोखर्के चाहिँ बालुवामा लडीबुडी खेल्दो रहेछ अनि पानीमा गएर चोबल रहेछ लडीबुडी खेल्ने पानीमा चोबलिने फेरि आउने बालुवामा लडीबुडी खेल्ने फेरि पानीमा गएर चोबलिने चोबोलिसकेपछि एकछिन हेरिसकेपछि रामले बोलाउनु भएछ बोलाएर सोध्नुभएको छ ए तिमीले के गरे यो भनेर लोखर्केलाई सोधिसकेपछि उसले भने के गरौँ प्रभु तपाईँका सबै सेना चाहिँ बलिया छन् शक्तिशाली छन् उनीहरूले ठुल्ठुला ढुङ्गा बोकेका छन् म त यत्रो ढुङ्गा बोक्न सक्दिनँ मैले कमसेकम यो राम्रो कामको लागि मेरो शरीरमा लागेको यो बालुवा भए पनि योगदान गर्छु भनेर लडीबुडी खेडेर म चाहिँ पानीमा गएर चोबलिएको हुँ भनेर भने छ हाम्रो यो हाम्रो यो प्रयास पनि साहित्यको समुद्रमा त्यस्तै सानो प्रयास हो तर यसले ठुलो महत्त्व राख्छ जस्तो लाग्छ र यसको निरन्तरताको पनि म शुभकामना दिन चाहन्छु केही छोटा म किस्साहरू सेरहरू सुनाउँछु हजुरहरूलाई एक दुईवटा सेरहरू पुरानो शेरहरू याद आए यसरी मन मार्ने मान्छे त होइनौ तिमी हिम्मत हार्ने मान्छे त होइनौ यसरी मन मार्ने मान्छे त होइनौ तिमी हिम्मत हार्ने मान्छे त होइनौ कुनै ठुलै गल्ती गऱ्यौ कि तिमीले तिमी मन्दिर चाहार्ने मान्छे त होइनौ यसरी मन मार्ने मान्छे त होइनौ तिमी हिम्मत हार्ने मान्छे त होइनौ कति सुन्दर उसले क्रान्ति गरेछ कति सुन्दर उसले क्रान्ति गरेछ आवाजको सहरमा मौन बसेछ कति सुन्दर उसले क्रान्ति गरेछ आवाजको सहरमा मौन बसेछ जुन घरमा आगोले पानी पिएथ्यो त्यही घर आज आगोले जलेछ कति सुन्दर उसले क्रान्ति गरेछ आवाजको सहरमा मौन बसेछ जुन घरमा आगोले पानी पिएथ्यो त्यही घर राजा आगोले जलेछ पैताला जोडेर नकट्ने रहेछ बाटो पैताला जोडेर नकट्ने रहेछ बाटो सम्बन्धमा थोरै दूरी जरुरी रहेछ <laughs> कति सुन्दर उसले क्रान्ति गरेछ आवाजको सहरमा मौन बसेछ ताली बजाइदिनु हो गजल फेरि भन्ने अब छँदैछ मलाई नै स्टेज दिनुभएको छ होइन एउटा शेर याद आयो मलाई थाहै हुन्न खेल्दा खेल्दै काटिसकेको हुन्छ थाहै हुन्न खेल्दा खेल्दै काटी सकेको हुन्छ समयको ब्लेडले रगत चाखिसकेको हुन्छ थाहै हुन्न खेल्दा खेल्दै काटिसकेको हुन्छ समयको ब्लेडले रगत चाखिसकेको हुन्छ भन्न त भन्छ तँलाई आँखामा राखेको छु भन्न त भन्छ तँलाई आँखामा राखेको छु जब खोज्छु बाहिर निकालिसकेको हुन्छ थाहै हुन्न खेल्दा खेल्दै काटिसकेको हुन्छ समयको ब्लेडले रगत चाखिसकेको हुन्छ तारिफ पनि एउटा अजिङ्गर रहेछ साहेब तारिफ पनि एउटा अजिङ्गर रहेछ साहेब यसको शिकार बिस्तारै निसासिसकेको हुन्छ थाहै हुन्न खेल्दा खेल्दै काटिसकेको हुन्छ समयको ब्लेडले रगत चाखिसकेको हुन्छ एउटा सानो सन्दर्भ जोडेँ मैले मेरो घर तनाउँ तनहु जिल्लामा पर्छ मेरो बुवा यहाँ आउनुभएको छ तरिब छत्तिस वर्ष निजामती सेवामा जाहिर खाएर विभिन्न मन्त्रालयमा सचिवको पदमा रहेर रिटायर हुनुभयो अहिले सेवा निवृत्त जीवन बिताउँदै हुनुहुन्छ बुवालाई एकचोटि म उठिदिन आग्रह गर्न चाहन्छु त्यहाँनिर हजारमा भए पनि र संयोग कस्तो भन्दाखेरि अहिलेको मैले थोरै सन्दर्भ जोड्न चाहेँ बुवाको पनि भिडियो लिनुभएर चाहिँ मलाई थाहै छैन अनि कमसेकम गजल राम्रोसँग राम्रो छ भन्नेसँग मात्रै भन्दै आयो हुन्थ्यो नि होइन पैसा पनि माग्यो भन्नुभयो क्या त्यसपछि होइन अनि त्यही भएर एकचोटि अब मैले चाहिँ कहाँ जोड्न खोजेँ भन्दाखेरि हामी गाउँबाट आएको होइन हाम्रो खेती किसानी गरेर एउटा चाहिँ मेरो बुवा हजुरबुवा चाहिँ पण्डित हुनुहुन्थ्यो टिचर हुनुहुन्थ्यो होइन खेती किसानी गरेर उहाँले मेहनत गरेर अब हाम यहाँसम्म आएर हामी यहाँ सेटल हुने अवस्थामा पुग्यौँ र अहिले यो कुरो सक्ने अवस्थामा पुग्यो तर त्यहाँबाट आएको मान्छेलाई अहिले जीवनको उत्तरार्धमा एउटा चाहिँ रियलाइज गर्दाखेरि त्यो समय देखेको मान्छेले अहिलेको समय देख्दाखेरि कस्तो हुन्छ होला कति परिवर्तन भएको होला सहरको माहौल देख्दाखेरि भन्ने हिसाबले सबैले कहीँ न कहीँ रिलेट गर्नुहुन्छ जस्तो लाग्छ कोही पूर्वको दुर्गम जिल्लाबाट आउनु भएको छ आएर यहाँ इस्टाब्लिस हुनुभएको छ कोही पश्चिमको सुदूरपश्चिमबाट आउनु भएको छ यहाँ साथीहरू नेपालको करिब करिब अधिकांश जिल्लाको रिप्रेजेन्टेसन यहाँ छ जस्तो लाग्छ साथीहरूलाई मैले भेटेर मैले सहरमा आइसकेपछिको स्ट्रगलको बारेमा एउटा कुनै समयको बारेमा लेखेको रियलाइजेसनको गजलहरू जस्तै कन्टिन्युटी कस्तो हुँदो रहेछ भन्दाखेरि मैले सुरुको फेजमा गजल लेख्दाखेरि पहिलो दुई हजार पैँसठीमा गजल लेख्दाखेरि चाहिँ त्यसमा मेरो क्वेरी मेरो प्रश्नहरू धेरै थिए मैले के लेखेको थिएँ भन्दाखेरि भोकसँग दाँस साटियो भने के हुन्छ बा मालिकसँग दाँस साटियो भने के हुन्छ बा मान्छे उड्लान् नउड्लान् चरा हिँड्लान् नहिँडलान् धरतीसँग आकाश चाट्यो भने के हुन्छ बा भने यो यो प्र यो प्रकृतिको गजलहरू लेखाएको थिएँ त्यसपछिको फेजमा आइसकेपछि अघि मैले सुनाएँ सिङ्गै आकाश पिञ्जडामा राख चरा रमाउँदैन चराले आकाश होइन पिजडा मन पराउँदैन एउटा एग्रेसनको गजल थियो त्यो पछिको फेजमा चाहिँ एउटा रियलाइजेसन गजलहरू लेख्नुपर्छ भने त्यो भएर कुनै पनि सर्जकको कन्टिन्युटी चाहिँ एउटा निरन्तरता चाहिँ इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मैले बिचको समयमा नलेख्दाखेरि मेरो एउटा फेज नै मलाई गायब भएको जस्तो अनुभूति हुन्छ तर पुरानै फेजका केही गजलहरू म सुनाउँदैछु यहाँनिर अघि मैले कुरा गरेँ गाउँसँग रिलेट गर्ने कुरो यो सहरको रम्झममा म के थिएँ म के भइसकेछु यो सहरको रम्झममा म के थिएँ म के भइसकेछु यहाँ जिउने क्रममा म के थिएँ म के भइसकेछु यो सहरको रम्झममा म के थिएँ म के भइसकेछु यहाँ जिउने क्रममा म के थिएँ म के भइसकेछु त्यो आँखाको चमक छातीको आगो सपनाको दुनिया त्यो आँखाको चमक छातीको आगो सपनाको दुनिया पुरानो एल्बममा म के थिएँ म के भइसकेछु यो सहरको रमझममा म के थिएँ म के भइसकेछु जुन बाटोमा आँखा चिम्लेर दौडन्थे त्यही बाटोमा जुन बाटोमा आँखा चिम्लेर दौडन्थे त्यही बाटोमा झुक्किन्छु हर कदममा म के थिएँ म के भइसकेछु यो सहरको रमझममा म के थिएँ म के भइसकेछु शून्यदेखि शून्यसम्मको सफर रहेछ जीवन शून्यदेखि शून्यसम्मको सफर रहेछ जीवन के के लैजाने भ्रममा म के थिएँ म के भइसकेछु यो सहरको रमझममा म के थिएँ म के भइसकेछु हाँस्न बिर्सेछु रुन बिर्सेछु बिर्सिसकेछु मान्छेलाई नै यो सहरको रमझममा म के थिएँ म के भइसकेछु यहाँ जिउने क्रममा म के थिएँ म के भइसकेछु हाँस्न बिर्सेछु रुन बिर्सेछु बिर्सिसकेछु मान्छेलाई नै हाँस्न बिर्सेछु रुन बिर्सेछु बिर्सिसकेछु मान्छेलाई नै मान्छे भएको अहममा म के थिएँ म के भइसकेछु यो सहरको रमझममा म के थिएँ म के भइसकेछु एउटा सन्दर्भ सुनाउँछु तपाईँहरूलाई भारतको सीमावर्ती कुनै जिल्लामा एउटा मुसारा भयो धेरै वर्ष अगाडि र यो गजलको मुसामा चाहिँ कस्तो हुन्छ भने सदरी मुसा भने चिफ गेस्ट चिफ गेस्टको चाहिँ सब अथोरिटी हुन्छ उहाँको अनुमतिले प्रोग्राम स्टार्ट हुन्छ उहाँको अनुमतिले प्रोग्राम अन्त हुन्छ अनि त्यहाँ अब इन्डियाभरिका भारतभरिका सायरहरू जम्मा भएको थिए हाम्रो चलन के हुन्छ भने पहिला चाहिँ भर्खर सिकारुहरूलाई भन्न दिने त्यसपछि चाहिँ हस्तीहरू चाहिँ पछि आएर भन्ने चलन हुन्छ सामान्यतः त्यहाँ कार्यक्रम भर्खर सुरु भएको थियो चार पाँचजनाले मात्रै वाचन गराएको थियो चार पाँच छजना वाचन गर्ने मान्छे थिए पाँच छजनाले वाचन गरिसकेपछि एकजना भर्खर सत्ताइस वर्षको केटो चाहिँ स्टेजमा चढ्यो र उसले एउटा सेयर भन्यो उज्यालो आफ्नो यादको मसँग रहन देऊ थाहा छैन जिन्दगीको कुन गलीमा साँझ पर्छ यति भनिसकेपछि सधरी मुसाएर चिफ गेस्टले चाहिँ के भन्नुभयो भने योभन्दा राम्रो सेर आज यो प्रोग्राममा भन्न सकिन्न त्यही भएर यो प्रोग्राम चाहिँ अहिले अन्त्य गर्नुपर्छ भनेर उहाँले प्रोग्राम टुङ्ग्याइदिनु भयो र त्यो सायरी भन्ने मान्छे चाहिँ इन्डियाका प्रख्यात सायर डाक्टर बसिर भद्र हुनुहुन्थ्यो सत्ताइस वर्षको उमेरमा म उहाँलाई भेट्न भोपाल पुगेँ अनि उहाँको चाहिँ अलिकति स्वास्थ्य अवस्था अलिकति नाजुकै थियो त्यो अवस्थामा र उहाँको श्रीमती डाक्टर राहतबद्र पनि एउटा नाम चलेको उर्दूको प्रोफेसर सायर होइन र उहाँको छोरा नुसरत बद्र भने देवदास भन्ने सिनेमामा गीत लेख्नु भएको छोराले वा उहाँ लिभिङ सायरमा सबभन्दा एउटा लिजेन्ड्री सायर जस्तो होइन त्यस्तै गरेर अब आफूले जानेको आफूले भन्छु भनेको सेयरहरू मोटामोटी सकिसकेको अवस्था छ कसरी कसरी राजहरू कहाँ कहाँसम्म पुग्छन् कसरी कसरी राजहरू कहाँ कहाँसम्म पुग्छन् बन्द कोठाबाट आवाजहरू कहाँ कहाँसम्म पुग्छन् कसरी कसरी राजहरू कहाँ कहाँसम्म पुग्छन् बन्द कोठाबाट आवाजहरू कहाँ कहाँसम्म पुग्छन् जो गएको छ जो गएको छ ऊ फर्केर आउन सक्दैन तर कसरी कसरी राजहरू कहाँ कहाँसम्म पुग्छन् बन्द कोठाबाट आवाजहरू कहाँ कहाँसम्म पुग्छन् जो गएको छ ऊ फर्केर आउन सक्दैन तर ढोका हल्लिँदा अन्दाजहरू कहाँ कहाँसम्म पुग्छन् कसरी कसरी राजहरू कहाँ कहाँसम्म पुग्छन् बन्द कोठाबाट आवाजहरू कहाँ कहाँसम्म पुग्छन् त्यसै त हात जोडेका छैनन् त्यसै त न्युरिएका छैनन् त्यसै त हात जोडेका छैनन् त्यसै त न्युरिएका छैनन् यी प्रार्थना यी नमाजहरू कहाँ कहाँसम्म पुग्छन् कसरी कसरी राजहरू कहाँ कहाँसम्म पुग्छन् केवल गरिबको कसौडीसम्म पहुँच हुँदैन केवल गरिबको कसौडीसम्म पहुँच हुँदैन पुग्नलाई त अनाजहरू कहाँ कहाँसम्म पुग्छन् कसरी कसरी राजहरू कहाँ कहाँसम्म पुग्छन् बन्द कोठाबाट आवाजहरू कहाँ कहाँसम्म पुग्छन् तेरो गजलमा भावको दायरा साँगुरो छ निरज तेरो गजलमा भावको दायरा साँगुरो छ निरज गालिब दुष्यन्त फराजहरू कहाँ कहाँसम्म पुग्छन् कसरी कसरी राजहरू कहाँ कहाँसम्म पुग्छन् बन्द कोठाबाट आवाजहरू कहाँ कहाँसम्म पुग्छन् <laughs> अलिकति व्यङ्ग्यात्मक चेतका शेरहरू छन् हजुरहरूलाई सुनाउने अनुमति चाहेँ मैले एउटा गजलको सानो मैले सन्दर्भ जोडेँ नेपालमा चाहिँ यो क्लासिकल गजल क्लासिकल हुनुपर्छ कि अलिकति मोडर्नाइज गर्न सकिन्छ भन्ने विषयमा चाहिँ ठुलो विवाद छ जस्तै जुन फर्ममा जुन फर्मेटमा जुन, जुन स्ट्रक्चरमा चाहिँ अरबी फारसीमा चाहिँ यो लेखिन्थ्यो त्यही स्ट्रक्चर हुनुपर्छ भन्ने एउटा टिम छ त्यसलाई अलिकति फ्लेक्सिबल भएर त्यसको कन्टेन्टमा चाहिँ अलिकति स्ट्रक्चरभन्दा कन्टेन्टमा फोकस गर्ने हो कि भन्ने एउटा समूह छ दुइटै तर्फका राम्रा सिर्जना लेख्ने मान्छेहरू छन् तर यो विवाद चाहिँ मैले थाहा पाएदेखि सुरु भएको अहिलेसम्म टुङ्गिया छैन होइन र यो हाम्रो गजल लेख्ने सबै सकिसक्दा पनि टुङ्गेला जस्तो लागेन कि अब त्यही भएर एउटा सानो सन्दर्भ मलाई सायद खलिल जिब्रानको एउटा सन्दर्भ जस्तो लाग्छ होइन लेपदनका दार्शनिक थिए एकजना उनको द एक प्रोफेट भन्ने कृति चाहिँ एकदम चर्चित कृति हो त्यसमा एउटा सानो सन्दर्भ छ जस्तो लाग्छ मलाई प्रोफेटमा होइन तर उहाँले लेखेको कतै पढेको मलाई याद आयो अहिले अचानक याद आयो मैले भनेँ म राइटरको बारेमा अलिकति कन्फ्युज छु तर कन्टेन्ट सुन्नु होला आवरणभन्दा व्याकरण इम्पोर्टेन्ट हो नि होइन त्यही भएर तल अब खैर एउटा सहरमा चाहिँ जहिले पनि एउटा विषयमा मात्रै विवाद हुने त्यहाँ चाहिँ धनी गरिब छुवाछुत होइन त्यसपछि राम्रो नराम्रो महिला पुरुष यो विषयमा कहिले पनि विवाद भएन खालि विवाद के हो नि भने एउटा ग्रुपले चाहिँ भगवान् छ भन्ने एउटा ग्रुपले भगवान् छैन भन्ने जहिले पनि यो विषयमा मात्रै झगडा पनि भएपछि आजित भएर उनीहरूले एउटा निर्णय गरेछन् अब हामी हाम्रो नेता छानौँ आफ्नो आफ्नो एक एकजना त्यसपछि बस गरौँ जसले जित्यो त्यसले भनेको मान्ने यो चाहिँ अब सधैँ यो लडेर मात्रै चाहिँ हाम्रो पार लाग्दैन भनेर उनीहरूले एउटा निर् गरेछन् गरिसकेपछि भगवान् मान्नेहरूले आस्तिकहरूले आफ्नो नेता छाने प्रकाण्ड विद्वान उसले तर्क दिएपछि जस्तो देउता छैन भन्ने मान्छेलाई पनि उसले देउता छ भन्ने बनाइदिन्छ र नास्तिकहरूले यस्तो मान्छे छाने कि फलानु फलानु कारणले देउता छैन भनेर उसले तर्क दिएपछि जस्तो सुकै आस्तिकलाई पनि उसले नास्तिक बनाइदिन्छ सक्ने क्यापासिटी भएको मान्छे त्यसपछि उनीहरूले के गरेको भने हाम्रो टुडी खेल जस्तो कुनै ठाउँमा सार्वजनिक बस गर्ने गरेर जम्मा भएछन् जम्मा भइसकेपछि यतापट्टि चाहिँ आस्तिकहरू देवता मान्नेहरू भगवान् छ भन्नेहरू छन् र उहाँको नेता यहाँ अगाडि उभिनु भएको रहेछ यतापट्टि नास्तिकहरू छन् उहाँहरूको नेता यहाँ अगाडि उभिनु भएको रहेछ उभिस त्यहाँ बस सुरु भयो बस सुरु भइसकेपछि आस्तिकको नेताले देउता मान्नेहरूको नेताले फलानु फलानु कारणले चाहिँ देउता छ भनेर भनिसकेपछि आस्तिकहरूले त ताली बजाउने भए भए यता नास्तिकहरूले पनि ताली बजाउने रह रहे रहेछ ओहो देउता त रहेछ भनेर अनि यता नास्तिकको नेता पनि यस्तो प्रकाण्ड विद्वान कि उसले चाहिँ यो यो कारणले देउता छैन भनेपछि उनीहरूले त ताली बजाए एता ताली बजाए यता कारणले पनि ताली बजाएको छ अनि दुईजना प्रकाण्ड विद्वान तर्क सकिँदै सकिँदैन फेरि त्यसपछि यताको पालो आयो आस्तिकको नेताको उसले यो यो कारणले देउता छ भन्छ यता नि ताली बजाछ यता नि ताली बजाछ अब नास्तिकको नेताले यो कारणले देउता छैन भने चाहिँ यताकोले पनि ताली बजायो यता पनि ताली बजायो भनेपछि यो कन्टिन्यू भइसकेपछि अब रात पऱ्यो तर्क सकिँदै सकिनँ दुईजना प्रकाण्ड विद्वान छन् अनि भोलिपल्ट अब यो बस चाहिँ हामी निरन्तर राख्छौँ आजलाई चाहिँ अब रात पऱ्यो घर जाउँ भनेर उनीहरू घर गएछन् तितरभित्र भएर घर जाँदाखेरि चाहिँ यो आस्तिकको नेता चाहिँ घर पुगेर नेता जुन भगवान् मान्नेहरूको नेता थियो देउतामानी उसको नेता चाहिँ गरौँ भगवान्को पोस्टर च्यादैछ तिमी त रहँदैछौ म त भ्रममा रहेछु भनेर नास्तिकको नेताले चाहिँ भगवान्को पोस्टर लगेर टालेर ओहो प्रभु तपाईँ त हुँदो रहेछ म भ्रममा रहेछु भने चाहिँ यसमा कथा सकियो सन्दर्भ कस्तो भन्दाखेरि राइटरले के के कारणले भगवान् छ भनेर पनि भनेन के के कारणले भगवान् छैन पनि भनेन भोलिपल्ट बयसमा के भयो त्यो पनि भनेन तर भन्नुपर्ने कुरा सबै भन्यो गजलले चाहिँ आफ्नो सृजनाले नै यसरी भन्नुपर्छ जस्तो मलाई लाग्छ जुनसुकै विधामा लेखियोस् चाहे त्यो बरमा लेखियोस् चाहे गैरवरमा लेखियोस् यसलाई चाहिँ आफ्नो सृजनाले नै व्याख्या गर्न सक्ने क्यापासिटी हुनुपर्छ जस्तो लाग्छ चलिआएको कुराभन्दा बाहिर गर्दाखेरि थोरै अवरोधहरू थोरै चाहिँ तपाईँको भनौँ न असहमतिहरू हुनु स्वाभाविक हो र त्यसलाई इस्ट्याब्लिस गर्न सक्नु चाहिँ राइटिङ नै हो जस्तो लाग्छ त्यसमा जानु पर्यो खै अँध्यारोमै हराए दीपावली जस्ता मान्छेहरू कतिन्जेल बल्छन् यी फुलजडी जस्ता मान्छेहरू धेरै हुँदा पनि टर्रो थोरै हुँदा पनि बेरङ्ग अँध्यारोमै हराए दीपावली जस्ता मान्छेहरू कतिन्जेल बल्छन् यी फुलजडी जस्ता मान्छेहरू धेरै हुँदा पनि टर्रो थोरै हुँदा पनि बेरङ्ग जिन्दगीमा छन् चियापत्ती जस्ता मान्छेहरू अँध्यारोमै <laughs> हराए दीपावली जस्ता मान्छेहरू <laughs> केही हिजोका घटना केही भोलिका योजना केही हिजोका घटना केही भोलिका योजना हेर गोजी गोजीमा डायरी जस्ता मान्छेहरू अँध्यारोमै हराए दीपावली जस्ता मान्छेहरू समय रहन्जेल असरदार त्यसपछि बेकार समय रहन्जेल असरदार त्यसपछि बेकार हामीलाई बनायो औषधि जस्ता मान्छेहरू अँध्यारोमै हराए दिपावली जस्ता मान्छेहरू कसैका छोरा जस्ता छन् कसैका छोरी जस्ता छन् कसैका छोरा जस्ता छन् कसैका छोरी जस्ता छन् आफू जस्तै छैनन् नौटङ्की जस्ता मान्छेहरू अँध्यारोमै हराए दिपावली जस्ता मान्छेहरू अब म एक दुईवटा गजलहरू यहाँलाई सुनाउँछु मलाई याद आयो अहिले त्यसो त बडो मुस्किलले हाम्रो तस्बिर बनाइन्छ त्यसो त बडो मुस्किलले हाम्रो तस्बिर बनाइन्छ जब बनाइन्छ काँधमाथिबाट शिर हटाइन्छ त्यसो त बडो मुस्किलले हाम्रो तस्बिर बनाइन्छ जब बनाइन्छ काँधमाथिबाट शिर हटाइन्छ मलाई मैनका खुट्टा दिएर जानेले भनेका छन् मलाई मैनका खुट्टा दिएर जानेले भनेका छन् अबदेखि तेरो बाटोभरि आगो बिछाइन्छ त्यसो त बडो मुस्किलले हाम्रो तस्बिर बनाइन्छ जब बनाइन्छ काँध माथिबाट शिर हटाइन्छ मलाई मैनका खुट्टा दिएर जानेले भनेका छन् अबदेखि तेरो बाटोभरि आगो बिछाइन्छ हामी पनि भ्यागुताहरू हौँ फगत भ्यागुताहरू हामी पनि भ्यागुताहरू हौँ फगत भ्यागुताहरू फरक यति छ हामीलाई सर्पसँगै हुर्काइन्छ त्यसो त बडो मुस्किलले हाम्रो तस्बिर बनाइन्छ जब बनाइन्छ काँध माथिबाट शिर हटाइन्छ कि अनुहार हुनुपर्छ कि होनाहार हुनुपर्छ कि अनुहार हुनुपर्छ कि होनाहार हुनुपर्छ होइन भने बाँच्नलाई बेग्लै संसार हुनुपर्छ कि अनुहार हुनुपर्छ कि होनाहार हुनुपर्छ होइन भने बाँच्नलाई बेग्लै संसार हुनुपर्छ म रुख हल्लाएर झारिदिन्छु माटोमा ताराहरू म रुख हल्लाएर झारिदिन्छु माटोमा ताराहरू मसँग तिमी हुनुपर्छ र तिमी तयार हुनुपर्छ <laughs> कि अनुहार हुनुपर्छ कि होनहार हुनुपर्छ होइन भने बाँच्नलाई बेग्लै संसार हुनुपर्छ डराउनु पर्छ आफ्नै गोजीमा छुरा हुँदा पनि डराउनु पर्छ आफ्नै गोजीमा छुरा हुँदा पनि अचेल आफ्नै <laughs> हातदेखि होसियार हुनुपर्छ कि अनुहार हुनुपर्छ कि होनाहार हुनुपर्छ होइन भने बाँच्नलाई बेग्लै संसार हुनुपर्छ मन्त्रीज्यू यो गजल चाहिँ पैँसठी सालतिर लेखेको है कि अनुहार हुनुपर्छ कि होनाहार हुनुपर्छ होइन भने बाँच्नलाई बेग्लै संसार हुनुपर्छ ढुङ्गा पनि बोलिसक्यो माटो पनि बोलिसक्यो चुपचाप छ ऊ पक्कै सरकार हुनुपर्छ कि अनुहार हुनुपर्छ कि होनाहार हुनुपर्छ होइन भने बाँच्नलाई बेग्लै संसार हुनुपर्छ सधैँ सधैँ दौडिएको अभिनय गर्न उत्सुक झैँ सधैँ सधैँ दौडिएको अभिनय गर्न उत्सुक झैँ यो मुलुक छ मर्निङ वाकमा निस्केको बुजुर्ग झैँ सधैँ सधैँ दौडिएको अभिनय गर्न उत्सुक झैँ यो मुलुक छ मर्निङ वाकमा निस्केको बुजुर्ग झैँ उस्तै छ त्यो लिचीको बोट उस्तै छ त्यो आँगन उस्तै छ त्यो लिचीको बोट उस्तै छ त्यो आँगन तर घर फर्कँदा उथ्यो कुनै आगन्तुक झैँ सधैँ सधैँ दौडिएको अभिनय गर्न उत्सुक झैँ यो मुलुक छ मर्निङ वाकमा निस्केको बुजुग झैँ कसैले पठाइदिएछ सायद चिट्ठीमा जिन्दगी कसैले पठाइदिएछ सायद चिट्ठीमा जिन्दगी पढेर मुर्दा पनि केही बेर भयो भावुक झैँ सधैँ सधैँ दौडिएको अभिनय गर्न उत्सुक झैँ यो मुलुक छ मर्निङ वाकमा निस्केको बुजुक झैँ कहिले मिठाई कहिले पिटाई कहिले कथा दिन्छ कहिले मिठाई कहिले पिटाई कहिले कथा दिन्छ यो दुनियाँ पनि छ हजुरआमाको जादुको सन्दुक झैँ सधैँ सधैँ दौडिएको अभिनय गर्न उत्सुक झैँ यो मुलुक छ मर्निङ वाकमा निस्किएको बुजुर्क झैँ तैँले रहेको पनि वर्षौँ भएछ निरज यो निरज म मा मात्रै होइन तपाईँहरू पनि हो सधैँ सधैँ दौडिएको अभिनय गर्न उत्सुक झैँ यो मुलुक छ मर्निङ वाकमा निस्केको बुजुर्ग झैँ तैँले रहेको पनि वर्षौँ भएछ निरज तँ पनि त भइसकेछ एउटा सिङ्गो युग झैँ सधैँ सधैँ दौडिएको अभिनय गर्न उत्सुक छ जौक भन्ने एकजना सायर हुनुहुन्थ्यो इन्डियामा पहिला चाहिँ उहाँले उर्दू सायर उहाँले लेखेको एउटा शेरबाट प्रभावित भएर Uh, मैले उहाँलाई चाहिँ यो यो शेरको मत्ला भनेको अघिल्लो स्टार्टिङ लाइन चाहिँ मैले त्यसबाट लेखेको थिएँ यो गजललाई मैले किताबमा <laughs> पनि उहाँलाई नै समर्पण गराएको छु तर यो सान्दर्भिक हजुरहरूलाई लाग्छ होला भन्ने हिसाबले एउटा फरक खालको गजल छ अलिकति सबजना पुण्य गरेर स्वर्ग जान्छु भन्ने छ नि धर्म कर्म पाप गर्नुहुन्न स्वर्ग जानुपर्छ भन्ने छ तिम्रो दिल स्वर्गमा पनि रमाएन भने तिम्रो दिल स्वर्गमा पनि रमाएन भने के गर्छौ मरेर पनि मजा आएन भने उहाँ सङ्गीताजीहरूले कुन नाटकमा यसको प्रयोग गर्नुभएर चाहिँ पहिला होइन पछि खबर गर्नुभएको थियो म सुन्न आउनु पाइनँ मैले अहिले यही मौकामा चाहिँ तपाईँलाई धन्यवाद भन्न चाहेँ त्यसमा सुरजीलाई <laughs> <laughs> पनि धन्यवाद छ जसले राख्नुभयो उहाँलाई धन्यवाद छ <laughs> <laughs> तिम्रो दिल स्वर्गमा पनि रमाएन भने के गर्छौ मरेर पनि मजा आएन भने टाडैबाट कुवा देखेर ऊ खुसी छ टाढैबाट कुवा देखेर ऊ खुसी छ उसले कुवामा पानी भेट्टाएन भने तिम्रो दिल स्वर्गमा पनि रमाएन भने के गर्छौ मरेर पनि मजा आएन भने दुई दुश्मनलाई सँगै त उभ्याइदेऊ दुई दुश्मनलाई सँगै त उभ्याइदेऊ एउटाले अर्कोसँग हात मिलाएन भने तिम्रो दिल स्वर्गमा पनि रमाएन भने के गर्छौ मरेर पनि मजा आएन भने अनौठो बाजी राखेको छ मेरो प्रतिद्वन्दीले अनौठो बाजी राखेको छ मेरो प्रतिद्वन्दीले मर्छु भन्छ उसलाई जिताएन भने <laughs> तिम्रो दिल स्वर्गमा पनि रमाएन भने के गर्छौ मरेर पनि मजा आएन भने अब सुन्नु होला सर्कसको बाघ जस्तै भएको छ मान्छे तिम्रो दिल स्वर्गमा पनि रमाएन भने के गर्छौ मरेर पनि मजा आएन भने सर्कसको बाघ जस्तै भएको छ मान्छे गर्जिँदै कोरा लगाएन भने तिम्रो दिन स्वर्गमा पनि रमाएन भने के गर्छौ मरेर पनि मजा आएन भने मजदुरको कथा सुन्नु होला तिम्रो दिल स्वर्गमा पनि रमाएन भने के गर्छौ मरेर पनि मजा आएन भने ताजमहल बनाए त हात काटिन्छ हजुर ताजमहल बनाए त हात काटिन्छ हजुर शिर काटिन्छ ताजमहल बनाएन भने तिम्रो दिल स्वर्गमा पनि रमाएन भने के गर्छौ मरेर पनि मजा आएन भने त उसलाई यसरी चाहन्छस् निरज यो पनि पैँसठी सालतिर लेखेको है होइन <laughs> तिम्रो दिल स्वर्गमा पनि रमाएन भने के गर्छौ मरेर पनि मजा आएन भने त उसलाई यसरी चाहन्छोस् निरज के हुन्छ उसले तलाई चाहेन भने <laughs> तिम्रो दिल स्वर्गमा पनि रमाएन भने के गर्छौ मरेर पनि मजा आएन भने यो सहरको दुखेसो हामीलाई धेरै के अब गाउँबाट आएको मान्छेलाई होइन हजुर तर दिएको पनि सहरले नै छ फेरि गरिखाने ठाउँ पनि दिएको छ अब गाली पनि यसलाई नै गर्नु परेको छ बाध्यता छ तिम्रो सहरमा आँखा खोलेर निदाउनु पर्छ तिम्रो सहरमा आँखा खोलेर निदाउनु पर्छ मजबुर छु यहीँ जिन्दगी बिताउनु पर्छ फर्केर गाउँ जान पनि नसक्ने अवस्था हो यति सुविधा दियो कि अब गाउँमा गएर परिश्रमै गर्न नसक्ने अवस्था कुँजो बनाइदियो तिम्रो सहरमा आँखा खोलेर निदाउनु पर्छ मजबुर छु यहीँ जिन्दगी बिताउनु पर्छ जो जो हात टेकेर हिँड्छन् तिम्रो सहरमा जो जो हात टेकेर हिँड्छन् तिम्रो सहरमा तिनीहरू नै मान्छे हुन् भनेर पत्याउनुपर्छ तिम्रो सहरमा आँखा खोलेर निधाउनुपर्छ कागजका फुलहरूमा अत्तर छर्किएर कागजका फुलहरूमा अत्तर छर्किएर यहाँ भौँडाहरूलाई पर्छ तिम्रो सहरमा आँखा खोलेर पर्छ मजबुर छु यहीँ जिन्दगी बिताउनु पर्छ घरको चित्र बनाउन नसकेर रुँदैछ बच्चा घरको चित्र बनाउन नसकेर रुँदैछ बच्चा निरज तैँले त साँच्चैको घर बनाउनुपर्छ तिम्रो सहरमा आँखा खोलेर हिँडाउनुपर्छ मजबुर छु यहीँ जिन्दगी बिताउनुपर्छ मैले हजुरहरूलाई एउटा सुनाएँ गमलाको फुलले कहाँ छहारी दिन्छ गमलाको फुलले कहाँ छहारी दिन्छ उसले त केवल कोठा सिँगारी दिन्छ गमलाको फुलले कहाँ छहारी दिन्छ उसले त केवल कोठा सिंगारी दिन्छ बडो बेचैनीका साथ कसैलाई पर्खिरहेछ बडो बेचैनीका साथ कसैलाई पर्खिरहेछ आवाज सुन्नै हुन्न ऊ ढोका उहारिदिन्छ गमलाको फुलले कहाँ छाहारिदिन्छ छा। उसले त केवल कोठा सिँगारिदिन्छ जम्मै पुतलीहरू भोकले मरिसकेपछि जम्मै पुतलीहरू भोकले मरिसकेपछि जम्मै पुतलीहरू भोकले मरिसकेपछि ऊ मलाई उपहारमा फुलबारी दिन्छ गमलाको फुलले कहाँ छाहारिदिन्छ उसले त केवल कोठा सिँगारिदिन्छ यो ठाउँ कस्तो रहेछ भन्ने मलाई रियलाइजेसन भयो भन्दाखेरि तपाईँले क्षमता कला अथवा आफूसँग केही हुनर हुनरसिप लिएर आउनुभएको छ भने इट विल पे यु ब्याक तपाईँले जे दिनुहुन्छ सरले तपाईँलाई फिर्ता दिन्छ त्यसलाई कतिसम्म एउटा चाहिँ उत्सुकताका साथ एउटा उत्कट अभिलाषाका साथ लिने कति चिज समात्ने कति चिज छोड्ने भन्ने चिज तपाईँको तपाईँले कुवामा ड्रम डो छोप्न खोज्नुभयो भने त डुब्दैन समुद्रमा अङ्खरा लिए पनि डुब्छ जाजे डुब्छ के के डुब्छ डुब्छ भनौँ भने सर डुब्ला निहालेर हेर समुद्रको एउटा बानी पाउने निहालेर हेर समुद्रको एउटा बानी पाउनेछौ जत्रो भाँडो छ तिमीसँग त्यति पानी पाउनेछौ निहायालेर हेर समुद्रको एउटा बानी पाउनेछौ जत्रो भाँडो छ तिमीसँग त्यति पानी पाउनेछौ केही चट्टानहरू फोड केही जन्जिरहरू तोड केही चट्टानहरू फोड केही जन्जिरहरू तोड थाहा छैन फेरि कहिले यो जवानी पाउनेछौ निहालेर हेर समुद्रको एउटा बानी पाउनेछौ जत्रो भाँडो छ तिमीसँग त्यति पानी पाउनेछौ जब जब, जब कुनै फकिर हिँड्छ यहाँको बाटो भएर जब जब, जब कुनै फकिर हिँड्छ यहाँको बाटो भएर हावामा तिमीले ईश्वरको कहानी पाउनेछौ निहालेर हेर समुद्रको एउटा बानी पाउनेछौ जत्रो भाँडो छ तिमीसँग त्यति पानी पाउनेछौ कसैले भन्न सक्दैन यहाँ घाम कहिले उदाए थियो कसैले भन्न सक्दैन यहाँ घाम कहिले उदाय थियो तर तिमीले यहाँ उज्यालोको निशानी पाउनेछौ निहालेर हेर समुद्रको एउटा बानी पाउने यो राम्रो सेर थियो तपाईँले ताली बजाउनु पर्ने सेर हो मैले भने भनेचोटि फेरि सुन्नु होला निहालेर हेर समुद्रको एउटा बानी पाउनेछौ जत्रो भाँडो छ तिमीसँग त्यति पानी पाउने छौ कसैले भन्न सक्दैन यहाँ घाम कहिले उदाय थियो तर तिमीले यहाँ उज्यालोको निशानी पाउनेछौ अब सुन्नु होला अब सुन्नु होला मनन गर्नु होला यसलाई निहालेर हेर समुद्रको एउटा बानी पाउने छौ जत्रो भाँडो छ तिमीसँग त्यति पानी पाउने छौ खस्रो ढुङ्गामा आफ्नो दाँत घोटेको कल्पना गर गर्नुहोस् दुःख छ जिन्दगीमा होइन निहालेर हेर समुद्रको एउटा बानी पाउने छौ जत्रो भाँडो छ तिमीसँग त्यति पानी पाउने छौ खस्रो ढुङ्गामा आफ्नो दाँत घोटेको कल्पना गर तिमीले त्यस्तै निरजको जिन्दगानी पाउनेछौ छौ निहालेर हेर समुद्रको यो निरज भनेको तपाईँहरू आफै हो एउटा चाहिँ मान्छेले भगवान्को ठुलो तपस्या गरेछ तपस्या गरिसकेपछि भगवान् प्रकट भइसकेपछि उहाँले यसो भन्नुभएछ के चाहियो तिमीलाई भनेपछि प्रभु मेरो यो दुःखको भारी चाहिँ बिसाइदिनु पऱ्यो कहीँ लर भनेपछि हुन्छ दुःख दुःख जति पोको पारेर राख नि त लर पोको पारेर राख अनि त्यहाँ पारि एउटा रुख छ त्यहाँ ल झुन्ड्याउनु अब झुन्ड्याउनु भनेपछि तर दुःख नभए मान्छे हुन्न त्यही भएर त्यहाँ जुन इच्छा लाग्छ त्यो पोको चाहिँ बोकेर आउनु सानो पोको चाहिँ बोकेर आउनु आफ्नो ठुलो पोको चाहिँ लर छोडिदिनु भने त्यो मान्छेले चाहिँ दुःखको सबै आफ्नो दुःख जम्मा गरेर पोकोमा बोकेर गएछ रुखमा हेरेर त सबभन्दा सानो पोको आफ्नै छ हेर्नुहोस् है <laughs> त्यही बोकेर फर्कियो फिर्ता भने सबैले आफ्नो दु ठुलो तर अरूको अगाडि त्यो दु ख केही पनि होइन होइन अब त्यही भएर सबैलाई आफ्नै दु ठुलो छ आफ्नो भावना अनुभूति ठुलो छ होइन म हजुरहरूलाई एक दुईवटा टुक्रा सुनाइहाल्छु म चाहिँ अब करिब करिब लास्ट आ, दस वर्षदेखि मैले यो सिर्जनाबाट टाढा रहेको भन्नाले प्रत्यक्ष रूपमा रहे, रहे पनि उहाँहरूले सम्झेर बोलाइदिनुभयो कि भुलिसकेका मान्छेलाई चाहिँ सम् यो खोजेर पनि नपाउने मौका रोजेर मलाई दिनुभएकोमा चाहिँ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु आयोजकलाई म एक नम्बरमा र आगामी दिनहरूमा यहाँहरूको यो गजलको कार्यक्रममा मेरो पूर्ण सहयोग रहनेछ मैले गर्न सक्ने सहयोग म पार्टिसिपेट त्यसमा गरिहाल्छु म हराइसकेको मान्छेलाई ल्याउनु भएको सन्दर्भमा म एउटा सानो दुई टुक्रा हजुरहरूलाई सुनाइहाल्छु छोटो छोटो टुक्राहरू म सुनाउँछु यहीँ राम राज्य यहीँ इन्द्रलोक टेक्न पाइन्छ यहीँ राम राज्य यहीँ इन्द्रलोक टेक्न पाइन्छ बाँच्नु मात्र पर्छ यहाँ सपथोक देख्न पाइन्छ यहीँ रामराज्य यहीँ इन्द्रलोक टेक्न पाइन्छ बाँच्नु मात्र पर्छ यहाँ सफथोक देख्न पाइन्छ मौसम कोल्टे फेरिरहेछ नाङ्गा रुखहरूमा मौसम कोल्टे फेरिरहेछ नाङ्गा रुखहरूमा अब गुराँसहरू फुल्छन् गजल लेख्न पाइन्छ यहीँ रामराज्य यहीँ इन्द्रलोक टेक्न पाइन्छ अल्झु भने अधुरो उडी जाने रहर पातले भन्दैछ अल्झु भने अधुरो उडी जाने रहर झरू भने पातलाई पहेँ लिने डर <mattresses> अल्झु भने अधुरो उडी जाने रहर झरौँ भने पातलाई पहेँ लिने डर धरतीमा फर्केपछि सोध्नेछु जुनलाई जु धरतीमा फर्केपछि सोध्नेछु जुनलाई जु के कस्तो थियो आकाशको सफर अल्झौँ भने अधुरो उडी जाने रहर झरौँ भने पातलाई पहेँ लिने डर धरतीमा फर्केसी सोध्नेछु जुनलाई जु के कस्तो थियो आकाशको सफर मेटी हिँडेथेँ आफू हुनुको निशानी मेटी हिँडेथेँ आफू हुनुको निशानी कसको ओठमा बाँकी रह्यो मेरो खबर अल्झुँ भने अधुरो उनी जाने रहर झरौँ भने पातलाई पहेँ लिने डर धन्यवाद मलाई धैर्य गरेर यति बेलुसम्म सुनिदिनुभयो यसको लागि धेरै धेरै धन्यवाद र विभिन्न भूमिकामा प्रस्तुत भए पनि एउटा चाहिँ भित्र चाहिँ एउटा हुटुटी एउटा सर्जकको एउटा अंश चाहिँ जहिले पनि जिउँदै रहेको अवस्था छ अब धेरै कुरा भनिसकेको छ अब यतिन्जेलसम्म बसेर ढिलो सुरु भयो दुईवटा कार्यक्रम सकिने बेलासम्म बसेर एउटा कार्यक्रम सुनिदिनु भयो त्यो पनि लामो धन्यवाद